निर्माण व्यवसायहरूले भुक्तानी पाएनन् भन्ने विषय सजी यसमा के भन्नुहुन्छ त म एउटा चिज भनिदिइरहेको छु यो पाएनन् भन्ने चाहिँ यो अब तपाईँहरूले यो चाहिँ गुनासो यो टिप्पणी धेरै दिन गर्न पाउनु पर्ने छैन म यति मात्रै भन्छु यो के छ भने राज्यले टेन्डर गर्ने निर्माण व्यवसायहरूले निर्माण गर्ने काम सम्पन्न गर्ने यदि काम राम्रो भएको छैन काम सम्पन्न भएको छैन अरू प्रकारका समस्या छन् त्यो अलग चिज भयो तर काम सम्पन्न भएको छ भुक्तानी पाउनुपर्छ भनेपछि त्यस्तो भुक्तानी पनि रोकिएको छ भन्दाखेरि त्यस्तो भुक्तानी रोकिँदैन जुनसुकै उपायबाट पनि त्यस्तो भुक्तानी रोकिँदैन अब सम्बन्धित मन्त्रालय अर्थ मन्त्रालयको बिचमा आवश्यक कोअर्डिनेसनको आवश्यकता पर्ला त्यो हामी गरौँला तर सम्पन्न भएको कामको भुक्तानी रोकिँदैन र यो चिज यस्तो गुनासो गरिरहने अवस्था चाहिँ आउँदैन म यहाँहरूलाई बताउन चाहन्छु बिचमा केही कठिनाइहरू परे केही गुनासो गर्ने अवस्था रह्यो यो लामोसँग रहँदैन सहकारी क्षेत्रका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ लघु वित्तका समस्याहरूलाई पनि हामीले समाधान गर्न छ अब त्यतातिर मैले धेरै जान चाहन्न सरकारले यो समस्याको समाधानका निम्ति सार्थक पहल पनि लिएको छ त्यसको नतिजा केही दिन लाग्दा आउन मान्छेको मनोबल टुटेको छ सबै समस्याको समाधान भेटिन्छ तर मनोबल टुट्यो भनेदेखि र टुटेको मनोबललाई जगाउन सकिन भनेदेखि कुनै पनि समस्याको समाधान हुन सक्दैन त्यस कारणले अहिले चाहिँ म के देखिरहेको छु भने मानिसहरूको मनोबल टुटेको छ उद्योगीहरूको व्यवसायहरूको मनोबल टुटेको छ मैले व्यक्तिगत रूपमा पनि हामीहरू कहिले चाहिँ सडकमा हुन्छौँ कहिले सरकारमा हुन्छौँ कहिले पार्लियामेन्टमा हुन्छौँ जहाँसुकै हौँ तर फरक फरक ठाउँमा भए पनि हामीले चाहिँ यही समाजका समस्याहरू सुन्छौँ हामीले र साथीले राख्नु पनि हुन्छ मैले निजी क्षेत्रका साथीहरूसँग बसेर कुरा गर्दा हाम्रोमा के भन्नुहुन्छ भने हामी हाम्रो उद्योगलाई हाम्रो व्यवसायलाई एक्सपान्सन गर्ने भन्ने कुरा सोच्न छोडिदिएका छौँ अहिले अहिले कसरी सर्भाइभ हुने कसरी टिक्ने कसरी सामान भुक्तानी गर्ने कसरी ब्याज भुक्तानी गर्ने कसरी किस्ता भुक्तानी गर्ने कसरी ब्ल्याकलिस्टमा पर्नबाट जोगिने कसरी टिक्ने कसरी बच्ने विस्तार गर्ने उत्पादन बढाउने आम्दानी बढाउने ट्याक्सको आफूले तिर्ने आफ्नो ट्याक्सको दायरा बढाउने त्यो त परेको कुरा कसरी सर्भाइभ हुने भन्ने चिन्ताबाट निजी क्षेत्र चाहिँ अहिले चाहिँ प्रभावित भएको मैले पाएको छु र यो र मनोबल टुट्दै गरेको जस्तो मैले देखेको छु म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने यो समस्याको समाधान यहाँले भोग्नुभएको समस्याको समाधान खोज्ने काममा सरकारले नेतृत्व गर्छ तपाईँहरूसँग परामर्श गर्छ तपाईँहरूको साथ समर्थन सहयोग सुझाव दिएर समस्याको समाधान खोज्छ तपाईँहरूले आफूलाई निरीह कमजोर असहाय अशक्त नठान्नुहोला एक्लै नठान्नुहोला तपाईँहरू चाहिँ पल्लो किनारामा नदीको पल्लो किनारामा हामी ओल्लो किनारामा छैनौँ हामी एउटै नदी प्रणालीमा प्रवाहित छौँ बग्यौँ भने सँगै बग्छौँ डुब्यौँ भने सँगै डुब्छौँ उत्र्यौँ नदी पार गऱ्यौँ पनि सँगै गर्छौँ एक्लै सम्भव छैन हामीले निजी क्षेत्रको योगदान अर्थतन्त्रमा कति प्रतिशत छ रोजगारीमा कति प्रतिशत छ डेटा आज पनि यहाँले स्मरण गर्नु हो निजी क्षेत्रको योगदानलाई हामीले चाहिँ अन्डरमाइन गर्न सक्दैनौँ अन्डरमाइन गर्न हुँदैन त्यस अर्थमा यहाँले प्रस्तुत गर्नुभएका प्रत्येक समस्याको समाधान छ भनेर म बताउन चाहन्छु र यी समस्याको समाधानका निम्ति यहाँहरूसँग सँगै बसेर तपाईँले चाहिँ यहाँ ज्ञापन पत्र दिनुभयो अब म चाहिँ समस्याको समाधान तपाईँहरूको पत्र लेखेर पठाउँछु भन्ने होइन आजै त सायद हामीले चाहिँ सबै विषयमा छलफल गरेर निष्कर्ष पुग्न सक्दैनौँ होला म यहाँसँग एउटै टेबलमा बसेर छलफल गर्न एकै ठाउँमा समाधान खोज्नु मैले खोजेको समाधान तपाईँलाई मान्ने हो भने तपाईँले खोजेको समाधान मलाई मान्ने हुने गरिकन अर्थात् सरकारले खोजेको समाधान निजी क्षेत्रलाई मान्ने हुने निजी क्षेत्रले खोजेको समाधान सरकारलाई मान्ने हुने गरिकन समस्याको समाधान खोज्नुपर्छ खोज्न सकिन्छ भन्ने
त्यो विश्वास यहाँलाई म दिलाउन चाहन्छु र म सुरुमा के आग्रह गर्न चाहन्छु भने यहाँहरू यो कार्यकक्षबाट आफ्ना घरमा इन्डस्ट्रीमा व्यवसायमा फर्किँदै गर्दा एउटा चाहिँ विश्वास बोकेर फर्किदिनुहोस्, निजी क्षेत्रलाई समस्त निजी क्षेत्रलाई उत्साहित गर्ने त्यो सन्देश बोकेर फर्किदिनुहोस् भन्ने म सुरुमा यो आग्रह गर्न चाहन्छु। राज्यका कुनै पनि निकायले अनि त्यसपछि चाहिँ दायित्व सृजना गर्न सक्दैन। मैले ठिकै मैले भनेको सायद यहाँलाई मैले प्रश्न पार्न सकेँ कि गैर कानुनी ढङ्गले यहाँहरूमाथि दायित्व सृजना गर्न सक्दैन। यहाँहरूले बिल माग्नुहुन्छ, बिल दिन सक्दैन, तर यदि चाहिँ तिर्नुपर्ने पर्छ भन्छ, यस्तो पनि केही हुन्छ त हुँदैन। त्यस कारणले यो डेडिकेटेड लाइनको ट्रङ्क लाइनको जुन समस्या छ यो समस्याका कारणले उत्पादन बन्द हुने भन्ने पनि हुँदैन र उद्योगहरूमाथि व्यवसायहरूमाथि गैर कानुनी ढङ्गले दायित्व सृजना गर्ने त्यो काम पनि हुँदैन। हुन खोजेको छ कसैले गर्न खोजेको छ भने त्यस्तो कोसिस सफल हुँदैन। मैले ठिकै भने कि जस्तो लाग्छ मलाई यहाँले बुझ्नुपर्ने जस्तो लाग्छ। त्यस कारणले सायद यो समस्याले समाधान समाधानको निम्ति केही समय खोजिआएको छ भन्ने ठान्नु पऱ्यो यहाँले। यो समस्या समाधान गर्नका निम्ति भनौँ न केही समय लाग्यो, तर पनि मेरो विश्वास के हो भनेदेखि अब यहाँले यो समस्या लिएर समाधानका निम्ति फेरि डेलिगेसन धाइरहनु पर्ने अवस्था चाहिँ सायद आउने छैन।